यी सुन्दर पहाड, हरियाली र गाउँ बस्ती, आहा क्या मनमोहक। तर यही प्राकृतिक सौन्दर्यताकै बीच विद्यमान जलवायुजन्य चुनौती र सङ्कटसँग यहाँका स्थानीय समुदाय वर्षौंदेखि जुधिरहेका छन्। यो ठाउँमा चाहिँ पानीको चाहिँ एकदमै अभाव हैन, अभाव चाहिँ धेरै नै छ। अनि बाढी पहिरोहरू चाहिँ धेरै नै लागे, धेरै नै क्षतिहरू चाहिँ भयो। बाटोघाटो पनि एकदम तहस नहस बनायो। त्यसै गरी अब 3-4 दिनसम्म पनि सम्पर्कविहीन हुनुपर्ने अवस्था पनि ल्यायो हैन। र त्यसमा पनि एकदम मान्छेहरूलाई चाहिँ पानीहरू नै ल्याउन पनि अब कति दिनसम्म धारामा पानी पनि आएन। त्यसको कारणले गर्दा लगाएको खेतीपातीहरूमा चाहिँ एकदम नष्ट हुने, विनाश हुने गरेर चाहिँ एकदम जोखिम चाहिँ ल्याएको थियो। यस्ता खालका जलवायुजन्य असरले चाहिँ महिला, दलित, निम्न स्तरका वर्गका महिला दिदीबहिनीहरू सबैलाई चाहिँ एकदम धेरै नै असरहरू पारिरहेको छ, स्वयं म आफैलाई पनि। नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको संवेदनशीलता तथा जोखिम मूल्याङ्कन र अनुकूलन विकल्पहरूको पहिचान नामक अध्ययन प्रतिवेदन अनुसार सिन्धुपाल्चोक जलवायुजन्य विपदका दृष्टिले अत्यन्तै जोखिमयुक्त जिल्ला हो। सिन्धुपाल्चोकमै अवस्थित चौतारा साँगाचोकगढी नगरपालिकाको वडा नम्बर 13 का समुदायले पनि विभिन्न जलवायुजन्य विपदहरूको सामना गरिरहेका छन्। जलवायु परिवर्तनका हिसाबले हाम्रो यो वडालाई पहिरोहरू जाने, खोल्सीहरूले चाहिँ निकै कटान गर्ने अवस्था बनेको छ र डडेलोको हिसाबले चाहिँ यो वडा अलिक बढी जोखिम छ। खानेपानीका मुहानहरू सुकेको अवस्था छ। जलवायु परिवर्तनका हिसाबले हामीलाई यी समस्याहरू बनाइरहेको छ। खडेरी, बाढी, पहिरो, भूक्षय, वनडडेलो जस्ता जलवायुजन्य जोखिम विद्यमान रहेको सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 13 मा जोखिम न्यूनीकरणका लागि रिकफ नेपाल र स्थानीय सरकार बीचको साझेदारीमा रिकफले तयार गरेको वन भूपरिधि सङ्कटासन्नता विश्लेषण विधिमा आधारित रहेर ओडाको सङ्कटासन्नता विश्लेषण गरी प्राथमिकता प्राप्त प्रकृतिमा आधारित समाधानका उपायहरू कार्यान्वयन भइरहेका छन्, जस अन्तर्गत जलवायुजन्य जोखिम न्यूनीकरणका अभ्यास अवलम्बनका साथै लक्षित परिवारको जीविकोपार्जन सुधारका लागि समेत सहयोग गरिएको छ। सुरुमा वडा स्तरका बहुसरकारवालाहरू बीच छलफल गरी समग्रतामा यहाँको सामाजिक आर्थिक अवस्था, जलवायु परिवर्तनको अवस्था र जलवायुजन्य जोखिमहरू के छन् भन्ने विषयमा छलफल भएको थियो र त्यसको आधारमा चाहिँ विस्तृत अध्ययनको लागि भनेर 5वटा समुदाय छनौट गर्ने काम पनि त्यो प्रारम्भिक बैठकमा चाहिँ गरिएको थियो। यो सङ्कटासन्नता विश्लेषण गर्ने क्रममा चाहिँ यहाँ विभिन्न खालका प्रकोपहरू चाहिँ विद्यमान रहेको पाइयो। त्यो छलफल गर्दाखेरि चाहिँ जलवायु परिवर्तनले पारेका प्रभाव, स्थानीयले अहिले अवलम्बन गरिरहेका उपायहरू त्योसँग जुझ्नको लागि र भोलिका दिनमा गर्नुपर्ने आवश्यक देखिएको यो प्रकृतिमा आधारित समाधानका उपायहरू के हुन्छन् भन्ने विषयमा चाहिँ कुराकानी भयो र तत्पश्चात चाहिँ हामीले GIS को प्रयोग सँगसँगै विगत 30 वर्षको तापक्रम र वर्षाको तथ्याङ्कहरूलाई आधार मानेर चाहिँ त्यो विश्लेषण गरेर एउटा प्रतिवेदन तयार गरियो। त्यसलाई फेरि वडा स्तरको बहुसरकारवाला छलफलमा त्यसलाई प्रस्तुत गरियो। सँगसँगै प्रकृतिमा आधारित समाधानका उपायहरू पनि प्राथमिकीकरण गरेर र त्यो कुन ठाउँमा कार्यान्वयन गर्ने भनेर स्थानहरूको पनि छनौट गर्ने काम भयो। त्यसलाई चाहिँ नगरपालिका स्तरको बहुसरकारवाला संयन्त्रमा त्यसलाई प्रस्तुतीकरण गरियो। त्यही अनुसार चाहिँ विभिन्न 5 किसिमका प्रकृतिमा आधारित यो समाधानका उपायहरू चाहिँ कार्यान्वयन गरियो। यी कार्यक्रमहरू रिकफसँगको साझेदारीमा कार्यक्रम सञ्चालन गरेका हौँ। अहिले पनि हामी साझेदारीमा कार्यक्रम सञ्चालनको लागि हामीले केही फन्डहरू छुट्याइरहेका छौँ। यो कार्यक्रमले बाँस रोपनका कुरा, रिचार्ज पोखरीको कुरा, यी सबै कुरा चाहिँ हामीलाई यो एउटा सिकाइ पनि भएको छ। सम्बन्धित सरोकारवालाहरूसँगको सहकार्य र समन्वयका साथै निरन्तरको विचार विमर्शहरूका आधारमा लक्षित समुदायहरू समेतको सक्रिय सहभागितामा कार्यान्वयन गरिएका उपायहरूप्रति यहाँका स्थानीयवासी आशावादी छन्।
रिचार्ज पोखरी बनिसकेपछि चाहिँ धेरै नै राम्रो भएको छ। अलिकति हरियाली पनि छाएको छ वरिपरि। स्थानीय स्तरमा उपलब्ध भएको बाँस, खिर्लो, नेपियर घाँसहरू जस्ताको प्रयोगबाट चाहिँ हामीले बायो इन्जिनियरिङको काम चाहिँ कम खर्चिलो रूपमा चाहिँ प्रभावकारी रूपमा चाहिँ सम्पन्न गरिरहेका छौँ। यो हामीले चाहिँ यो विधि अपनाएदेखि चाहिँ अलिकति त्यो क्षतिहरू हुनबाट चाहिँ रोकिएको छ। सामुदायिक वनका खाली जग्गाहरूमा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ बसोबासहरू लगाएका छौँ। भोलिका दिनहरूमा यसले भुचे तथा पहिरोहरूलाई रोकथाम गर्नका लागि पनि ठुलो मद्दत गर्दछ भन्ने आशा पनि राखेका छौँ। र यो हुर्कँदै गइसकेपछि यसबाट चाहिँ राम्रो आम्दानी हुन्छ भन्ने आशा पनि गरेका छौँ। वन डढेलो व्यवस्थापनका लागि नगरपालिका, वन कार्यालय र स्थानीय समुदायको बीच चाहिँ अन्तर्क्रिया कार्यक्रम भएको थियो। त्यस अलावा विभिन्न ठाउँहरूमा अग्निरेखा बनाउने कार्य पनि गरेका थियौँ। यहाँका दलित महिला तथा सीमान्तकृत वर्गका महिलाहरूलाई लक्षित गरेर बाख्रा वितरण कार्यक्रम भयो। त्यस कार्यक्रमबाट चाहिँ यहाँको दिदीबहिनीहरू सबैजना एकदम धेरै खुसी हुनुहुन्छ र यसबाट चाहिँ लाभ पनि लिइरहनु भएको छ। बिमा पनि गराइदिनु भएको छ यो ओडाबाट र बाख्राहरूलाई बिमा गराइसकेपछि चाहिँ तलमाथि केही भइहाल्यो भने चाहिँ त्यसको बाबत चाहिँ क्षतिपूर्ति पनि दिनुभएको छ। यसरी कार्यान्वयन गरिएका प्रकृतिमा आधारित समाधानका उपायहरूको स्थानीय सरकार, सामुदायिक वन उपभोक्ता समूह, सहकारी, विद्यालय, महिला समूह, सीमान्तकृत समुदायका प्रतिनिधिहरूको सहभागितामा संयुक्त अनुगमन गरिँदा यी कार्यहरूको उपादेयता र निरन्तरताको आवश्यकता बोध भएको छ यहाँका जनप्रतिनिधिहरूलाई। विशेष गरी रिकपले हामीलाई जुन किसिमको यहाँ एउटा पाठशालाको रूपमा विकास गरेको छ, यी क्रियाकलापहरूको हामी वडाले त्यसलाई अपनत्व फिल गर्दै हामी वडाले पनि कार्यक्रमहरू अगाडि बढाउनेछौँ। यहाँका पब्लिकहरूले पनि यस्ता कार्यक्रमहरू, राम्रा कार्यक्रमहरू अगाडि बढाउनको लागि अहोरात्र सहयोग गर्नुभएको छ। हामी वडा पनि अहोरात्र ती क्रियाकलापमा लागेका छौँ। फलस्वरूप यहाँका स्थानीय समुदायले वडा र विभिन्न निकायको सहयोगमा विभिन्न स्थानमा थप पुनर्भरण पोखरीहरू निर्माण गरिरहेका छन्। स्थानीय स्तरमा उपलब्ध स्रोत साधन र जनशक्तिको प्रयोगमा न्यून लागतमै जलवायुजन्य जोखिम एवं विपदसँग जुझ्न र दीर्घकालीन समाधानको बलियो बाटो पहिल्याउन हरेक समुदायमा प्रकृतिमा आधारित समाधानका उपायहरू अवलम्बन गरिनु अपरिहार्य छ। यी समुदायमा भएका अनुकूलन अभ्यासहरूबाट पर्यावरण मैत्री र जलवायु उत्थानशील समुदाय निर्माणको आधार तय भएको छ।